नमस्कार, माउन्टेन सम्वादमा स्वागत छ। म सचिता। आज हामी सम्वादमा विशेष गरी स्वास्थ्यको चर्चा गर्दैछौँ। हरेक मानिस स्वस्थ रहन चाहन्छ र स्वस्थ रहनको लागि उसको जीवनशैलीले निकै प्रभाव पार्ने गर्छ। र अहिले पछिल्लो समय हेर्ने भने मुलुकमा स्वास्थ्य क्षेत्रमा विभिन्न खालका समस्या पनि देखा परेका छन्। र महामारी जुन कोभिड आयो, कोभिडका विषयमा सरकारले विभिन्न खालका गतिविधि पनि अपनाएको छ। कोभिडको खोप लगायतका कसरी नागरिकलाई कोभिड लाग्नबाट बच्न बचाउनका लागि विभिन्न कार्यक्रमहरू, जनचेतनामूलक कार्यक्रमहरू पनि ल्यायो सरकारले र निकै प्रभावकारी पनि भयो। आज हामी बागमती प्रदेशको सन्दर्भमा चर्चा गर्दैछौँ। त्यहाँका स्वास्थ्य मन्त्रीलाई आज हामीले यो सम्वादमा बोलाएका छौँ। उहाँसँग विशेष गरी एउटा कार्यक्रम ल्याएको छ प्रदेशले, एक विद्यालय एक नर्स कार्यक्रम, त्यसै गरी मुख्यमन्त्रीसँग जोडेर स्वास्थ्य कार्यक्रम पनि ल्याएको छ। बागमती प्रदेशमा स्वास्थ्यको अवस्था के रहेको छ र स्वास्थ्य मन्त्री भइसकेपछि उहाँले के कसरी काम गरिरहनु भएको छ र स्वास्थ्य सुधारको, स्वास्थ्य विकासको क्षेत्रमा रहेर आगामी दिनमा के काम गर्ने योजना रहेको छ लगायतका विषयमा सम्वाद गर्दैछौँ। र आज हामीले बागमती प्रदेशका स्वास्थ्य मन्त्री निमा लामाज्यूलाई बोलाएका छौँ। मन्त्रीज्यू स्वागत छ। आरो हुनुहुन्छ, हेटुडाबाट काठमाडौँ आउनुभयो, विशेष कारण के छ? यो यसपालि आउनुको कारण चाहिँ यो हाम्रो यो स्वास्थ्य मन्त्रालयले खोप लगायतको सबै कार्यक्रमहरूको यो फिस्कल इयरको अबको नयाँ आर्थिक वर्षको नयाँ सुरुवात, गत वर्षको यो केही कार्यक्रमहरूको बारेमा यो रिभ्यू बैठकहरू काठमाडौँमै राखेको हुनाले त्यसको लागि पनि र अरू केही कामको सिलसिलामा पनि यसपालि काठमाडौँ। स्वास्थ्य मन्त्री भइसकेपछि तपाईँको योजनामा कसरी काम भइरहेको छ, कुन कुन क्षेत्रमा काम भइरहेछ अहिले स्वास्थ्यको समग्र चर्चा? मैले स्वास्थ्य मन्त्रालय सम्हाल्दै गर्दाखेरि देश यो कोभिड महामारीको तेस्रो भेरिएन्ट अफ कन्सर्न, जुन ओमिक्रोनलाई भेरिएन्ट अफ कन्सर्न भन्छ, त्यसले झन्झनै पिक लिइरहेको अवस्था थियो। त्यसो भएको हुनाले त्यो समय भनेको मेरो लागि एउटा च्यालेन्जिङ पनि थियो, तर त्यसलाई मैले अपर्च्युनिटीमा पनि बदल्न सफल भयो जस्तो मलाई लाग्छ। त्यसो भएको हुनाले जतिखेर आम नागरिकहरू कोभिडको जुन सङ्क्रमणबाट एकदम त्रसित थिए, त्यतिखेर हामीले हिजोको पहिलो भेरिएन्ट र दोस्रो भेरिएन्टलाई त्यसलाई तपाईँको त्यो त्यतिखेरको सिचुएसनलाई तपाईँको हामीले अवसरलाई हेरेर तेस्रो भेरिएन्ट जुन यो ओमिक्रोन भेरिएन्टको सिलसिलामा आइपुग्दै गर्दाखेरि हामीले भेरिएन्ट वान र टूको जुन क्याओसको परिस्थिति थियो त्यसलाई भेरिएन्ट तपाईँको ओमिक्रोन भेरिएन्टसम्म आइपुग्दै गर्दाखेरि हामीले त्यो क्याओस नहोस् भन्नको लागि हामी तयारी अवस्थामा रहे। जस्तै हिजो भेरिएन्ट वान र टूको अवस्थामा हुँदाखेरि नागरिकहरूले तपाईँको कोभिड सङ्क्रमित भइसकेपछि हस्पिटलहरूमा तपाईँको बेडहरूको तपाईँको कमी, त्यस्तै गरेर त्यसलाई कोभिड सङ्क्रमित भइसकेपछि चाहिने जुन अक्सिजन नै तपाईँको अक्सिजनको कमी, बिरामी हस्पिटल जाँदाखेरि पनि तपाईँको अक्सिजन आफैले ल्याउँ भन्ने खालको अवस्था थियो। त्यो सबै चिजहरूलाई तपाईँको ऊ गरेर हामीले बिरामीहरूलाई तपाईँको कोभिड यो पेसेन्ट्सहरूलाई हस्पिटलमा आइपुगिसके पछाडि जुन आवश्यकता पर्ने जुन आइसियु बेड, भेन्टिलेटर, यो सबैको लागि हामीले तयारी अवस्थामा राखे, अक्सिजनदेखि लिएर सबै चिज। तर एट द सेम टाइम हामीले यो कोभिडको तपाईँको यो सङ्क्रमण दरलाई उसलाई रोक्नको लागि हामीले गाउँ गाउँमा समुदायमा गएर हामीले जुन खोप अभियानको रूपमा सम्माननीय प्रधानमन्त्रीज्यूले उहाँको फर्स्ट प्रायोरिटीमा परेको जुन खोप अभियान थियो 78 सालको अन्तिमसम्ममा सबै नागरिकलाई, लक्षित वर्गलाई तपाईँको दुई डोज खोप उपलब्ध गराउने जुन क्याम्पेन चलाउनु भएको थियो, त्यो क्याम्पेनलाई पनि हामीले साथसाथै लगेर हामीले यही बागमती प्रदेश हो जसले त्यो लक्षित वर्गलाई तपाईँको टार्गेटेड समयमै हामीले तपाईँको 100% भ्याक्सिनेटेड गर्न सफल भयो। त्यसो भएको हुनाले हस्पिटलहरूको बेड तयार पार्ने, सङ्क्रमितलाई उपचारको लागि बेड तयार पार्ने, आइसियु भेन्टिलेटर तयार पार्ने त छँदैछ, तर एट द सेम टाइम हामीले तपाईँको कोभिड पेसेन्ट्सहरूलाई
आम नागरिकलाई हस्पिटलको बेडसम्म पुग्नै नदिनको लागि हामीले खोप उपलब्ध गराएर हामीले समुदायमै रोके. भनेपछि अहिले सबैले खोप लगाइसक्नु भएको छ सबै उमेर समूहकाले. बागमती प्रदेशको हकमा सबभन्दा पहिला हामीले 18 माथि 18 वर्षभन्दा माथिको लक्षित वर्गले 100% पुऱ्याए फर्स्ट डोज र सेकेन्ड डोज. र त्यसपछि गएर हामीले सुरु गरेको 12-17 वर्ष उमेरका बालबालिकालाई विद्यालयमै हामीले खोप अभियान चलाएर अहिले 80% भन्दा माथिको सबै 12-17 वर्ष उमेरकोले पनि सबैले लगाइसकेको अवस्था छ. जसको कारणले गर्दाखेरि हिजो कोभिडको बेला तपाईँको लकडाउन गरेर विद्यालयहरू पनि तपाईँको भौतिक रूपमा बन्द गरेर विद्यार्थी भाइ बहिनीहरूले घरमै तपाईँको गुम्साएर राख्नुपर्ने अवस्था थियो. हामीले यो खोप अभियान सञ्चालन गरिसकेपछि विद्यालयहरू विद्यार्थीहरू पनि विद्यालय जान सम्भव भए, जसको कारणले गर्दाखेरि यो शैक्षिक क्षेत्रलाई पनि त्यसले खासै असर पुर्याउन सकेन र यो अभियान सञ्चालन गर्ने पनि फेरि बागमती प्रदेश नै पहिलो हो. अब फेरि पनि यो कोभिड हरायो मत्थर भयो भनेर हामीले बुझिरहँदाखेरि पछिल्लो समय कोभिडको चर्चा गर्ने हो भने 24 घन्टामा 710 संक्रमण भेटिएको छ. 5025 हामीले परीक्षण गरेका थियौँ र 2 24 घन्टामा हेऱ्यौँ भने मृत्यु भएको छ. अब फेरि पनि यो कोभिड फर्किएको हो संक्रमण फेरि कोभिड संक्रमण यो कोभिड-19 जब 2019 नेपालमा भित्रिसकेपछि आइसकेपछि त्यस पछिल्लाको दिनहरूमा केही समय यसले पिक लिए र केही समय विगत केही महिना अगाडि कोभिडको तपाईँको सङ्क्रमितहरूको दर घटेर दिनको 20 पुगिसकेको अवस्था थियो. तर अहिले फेरि ग्रेजुअल्ली यो बढ्दैछ र हाम्रो मुलुक नेपालमा मात्र नभएकन विश्वको अरू अरू देशहरूमा पनि यसले एकदमै सङ्क्रमण दर बढेर चाइनाकै वुहान जहाँबाट यो कोभिडको सुरुवात भयो त्यसै ठाउँमा अहिले तपाईँको लकडाउन गरेको अवस्था छ. त्यसै गरेर जस्तै अमेरिका युरोपहरूमा पनि यसलाई अहिले तपाईँको यसको सङ्क्रमण चाहिँ निकै बढेको अवस्था छ र नेपालमा पनि अघि तपाईँले भन्नुभयो जस्तै हिजोको डाटा 710 हाराहारीमा तपाईँको सङ्क्रमित देखिसकेको छ र त्यो 700 टोटलमध्ये तपाईँको 400 चान्चुन त यही बागमती प्रदेश, जब कि यो सङ्घीय राजधानी पनि यहीँ भएको हुनाले जनगणना तदेखि सबै यहीँ भएको हुनाले पनि यो बागमती प्रदेशमै यसको सङ्क्रमण दर बढेको अवस्था छ. त्यसो भएको हुनाले पनि तपाईँको यो कोभिड हराइसकेको अवस्था होइन, यो कन्टिन्यू नै छ र हामीले तपाईँको अब झन् फैलिँदैछ र अहिले जब यो त्यसको लक्षणहरू देखेर टेस्ट गऱ्यो भने मलाई जहाँसम्म लाग्छ योभन्दा नाङ्छ जस्तो लाग्छ. त्यसो भएको हुनाले मैले अस्ति मात्रै तपाईँको हाम्रो बागमती प्रदेशको यो यो बजेट अधिवेशनको अन्त अस्ति 9 हामीले गरेको थियो. त्यो दिन मैले सदनमा विशेष समय लिएर सार्वजनिक महत्त्वको विषयमा यो अहिलेको कोभिडको सङ्क्रमण दरको वृद्धि दर, त्यस्तै गरेर अहिले विश्व स्वास्थ्य सङ्गठनले जुन यो मङ्की पक्सको जुन विश्वभरि नै यसले तपाईँको एउटा त्यसको एउटा सङ्कटकाल स्वास्थ्य सङ्कट नै घोषणा गरिसकेको अवस्था छ र अहिलेसम्म तपाईँको नेपालमा त्यो लक्षणहरू देखा नपरिसकेको अवस्था छ र त्यति मात्र नभइकन यो मौसमी रोगहरू जाडा पखालादेखि लिएर यो पनि तपाईँको अहिले एकदमै वृद्धि भएर आइसकेको हैजाहरूको पनि देखिया छ. तर लकीले अहिलेसम्म तपाईँको यो हैजाको कस्तो हुँदो रहेछ भने एकदम त्यसबाट नै हो, पाक खाने पानीदेखि लिएर त्यो सबै कारणले गर्दाखेरि यसको लागि पनि हामीले मन्त्रालयको तर्फबाट सबै आम नागरिकहरूलाई कोभिडबाट बस्नको लागि पनि यो हराइसकेको अवस्था होइनन् र त्यसो भएको हुनाले विश्व स्वास्थ्य सङ्गठन सँगै हाम्रो नेपाल सरकारले जुन आह्वान गरेको स्वास्थ्य मापदण्डहरू भिडभाडमा तपाईँ को कम गर्नेदेखि ल्याएर यो सबै चिजहरू सचेत रहनको लागि हामीले आम नागरिकलाई एकदमै, किनभने यो स्वास्थ्य एकदम संवेदनशील र मान्छेले स्वास्थ्यको बारेमा यो कोभिडको पिरियडमा मान्छेले स्वास्थ्यको महत्त्वको बारेमा पनि मान्छेले सबै नागरिकहरूले एकदमै बुझिसकेको अवस्था छ र अहिलेको अवस्थामा बिर्सिसके अवस्था पनि छ. अब यो त्यस्तै हात धुन छोडेको अवस्था छ. अब यो हात धुने कुरामा सरसफाइको कुरा, खानपिनको कुरा, यो खानपिनको कुरामा तपाईँले भन्नुभएको छ अघि तपाईँले दुईचोटि स्ट्रेस गर्नुभयो. यो खानपिनको कुरा चाहिँ हो, यहाँ मैले सुनेको थिएँ कि धेरैवटा तपाईँको गरिब मुलुकहरूमा तपाईँको मान्छे खान नपाएर मर्छ अरे. यहाँ चाहिँ हामी चाहिँ खान नजानेर पनि धेरै धेरै तपाईँको रोगहरू ल्याउनु, किनभने
चाहिने नचाहिने सबै खानाहरू खाइदिने हेर्नुहोस् अहिलेको तपाईँको त्यसो भएको हुनाले अहिलेको जीवनयापन जीवनशैलीको कारणले गर्दाखेरि पनि जस्तै यो यो नसर्ने रोगहरू को कुराहरू म अहिले एकछिनमा आउँछु होला तर त्यो त्यो कुराहरूको पनि नसर्ने रोगहरू जुन सर्ने रोग त यो कोभिडको जुन सङ्क्रमण त तपाईँको दुई डोज खोपले ठिक हुँदो रहेछ तर नसर्ने रोगहरू यो कोभिडको पनि हो यो पनि सर्ने रोग पर्छ होइन तर नसर्ने रोगहरूले पनि फेरि एकदमै भयावह स्थिति ल्याइसकेको अवस्था त्यो चाहिँ हाम्रो जीवनशैलीको कारणले गर्दाखेरि त्यसो भएको हुनाले यो सबै चिजमा सचेत रहनुपर्छ किनभने स्वास्थ्य एकदम संवेदनशील हो स्वास्थ्य यदि ठिक छ त सबै ठिक हुन्छ अब स्वास्थ्य नै ठिक छैन त्यसो भएको हुनाले सबैले आफ्नो जीवनशैलीदेखि खानपिनदेखि लिएर यो सबै चिजमा यसमा चाहिँ एकदमै संवेदनशील भएर लाग्नुपर्ने देखिन्छ र यो अहिलेको यो कोभिडको बेलाले अघि तपाईँले हात धुने कुराहरू गर्नुभयो यो हात धुने कुरा त हामी नेपालीले त्यति सिकाउनु पर्छ जस्तो मलाई लाग्दैन किनभने हामी त बिहान खाजा खाँदाखेरि पनि हात धुन्छौँ त्यो खाइसकेपछि पनि हात धुन्छौँ फेरि बिचमा लन्च खाने अगाडि पछाडि हात धुने त्यो अभ्यास त गर्नु पर्यो नि त्यो एकदम हो र नेपालीले त्यो गरिरहेकै हुन्छ मलाई जहाँसम्म लाग्छ किनभने यो चाहिँ तपाईँको डब्लुएचओले जुन यो मिची मिची हात धुने कुराहरू चाहिँ अब जुन देशमा चाहिँ तपाईँको हात धुँदै धुँदैन है काँटा चम्चाले चपस्टिकले खानेकुरा त्यति त्यस्तो खानाहरू खाने ठाउँको मान्छेहरूले तपाईँ हेर्नुहोस् धेरै हात धुन्छ जस्तो लाग्छ तर नेपालीले त्यो कुराहरू पुरा गरिरहेकै हुन्छ त्यसो त फेरि त्यो भन्दैमा फेरि हात समयमा हात धुनेदेखि ल्याएर यो सङ्क्रमणहरू फैलिन नदिनुको लागि विश्व स्वास्थ्य सङ्गठन र सङ्घीय सरकारले आह्वान गरेको कुराहरूमा त्यसलाई पनि अझै पनि खाँची गर्ने समय आएको छ हेर्ने भने मन्त्रीज्यू स्वास्थ्य मापदण्ड उल्लङ्घन भएका छन् कि यो चाहिँ नेपालीहरूको के छ भने अलिकति अब चाँडै बिर्सिदिने जस्तै ठुल्ठुलो विपदहरू पऱ्यो तर चाँडै बिर्सिदिने हुनु त यसलाई सधैँ सम्झिरहेर डिजास्टरहरू होइन भवितव्यको कुराहरू तपाईँको विपदको कुराहरू सधैँ सम्झेर रहनु त हुँदैन तर हाम्रो चाहिँ फेरि चाँडै बिर्सिने पनि छ जस्तै कोभिडको कारणले गर्दाखेरि अस्ति विश्वभरि नै यसले तपाईँको उग्र रूपले र नेपालमा पनि तपाईँको आफ्नै धेरै जस आम नागरिकहरूले आफ्नो आफन्तहरू गुमाएको छन् आफ्नै नजिकको आफन्तहरू गुमाएको छन् यही कारणले तर हेर्नुहोस् है त्यो दुई डोज खोपले ठिक पार्ने रहेछ नि यो त तर त्यसो भएको हुनाले खेलाँची गर्दाखेरि धेरैले आफन्तहरू गुमाइसक्यो हुनाले पनि यसलाई पनि मद्दनजर गरेर यो स्वास्थ्य मापदण्डहरू त तपाईँको एकदम पालन गर्नैपर्छ यो कोभिड महामारीलाई हामीले पूर्ण रूपमा नियन्त्रण गर्न सक्दैनौँ फेरि पनि आउँदैछ कसरी नियन्त्रण गर्ने पूर्ण रूपमा रोकथाम मन्त्रालयको के छ योजना रेसियोको हिसाबले बागमती प्रदेशले हामीले म चाहिँ एउटा मन्त्रीको हैसियतले हामीले इनफ काम गरे जस्तो लाग्छ किनभने यो सबै प्रदेशहरूमध्ये बागमती प्रदेश जुन कि सङ्घीय राजधानी पनि भएको प्रदेश पनि भएको हुनाले यो प्रदेशले नै तपाईँको लक्षित वर्गलाई खोप लाउने कुराहरू त्यस्तै गरेर दुई मात्र खोप लगाएर पनि पुगेन फेरि बुस्टर डोजको कुरामा पनि हामीले इनफ काम गर्यो त्यति मात्र नभएकन 12-17 पनि हामीले अहिले 80%भन्दा माथिको बालबालिकाहरू लगाइसक्यो र अहिले भर्खरै हामीले 5-11 बालबालिकाहरूलाई पनि हामीले खोप लगाइसक्यो त्यति मात्र होइन फेरि यो यो वर्ष झन्डै खोपको वर्ष जस्तै बन्न पुग्यो हामीले तपाईँको जन्मेदेखि 15 वर्षसम्मको तपाईँको बालबालिकाहरूलाई टाइफाइड विरुद्धको खोप पनि हामीले देशभरि विद्यालयमै सञ्चालन गरेर हामीले यो यो काम पनि अगाडि बढिसक्यो एक विद्यालय एक नर्स कार्यक्रमको सञ्चालन गरेको छ यसको अवस्था के छ कतिको प्रभावकारी भयो यो कार्यक्रम यो बागमती प्रदेशको हामीले भन्ने गरेको यो एउटा सिग्नेटरी कार्यक्रम एउटा गौरवको कार्यक्रम हो यो बागमती प्रदेशले यो किन ल्यायो भन्दाखेरि 75-76 हाम्रो बजेटमा 20 विद्यालयबाट बागमती प्रदेशको 20 विद्यालयबाट हामीले एउटा पाइलोटिङ सुरु गरे 20 विद्यालयमा हामीले त्यो एक विद्यालय एक नर्स अहिले हामीले एक माध्यमिक विद्यालय एक नर्स भन्ने कार्यक्रम हामीले अब सञ्चालन छ त्यो किन ल्याउनु पऱ्यो भन्दाखेरि यहाँ स्कुलको ड्रप आउट रेट वृद्धि हुँदै गयो र वृद्धि हुँदै गर्दाखेरि पनि विद्यार्थीहरूको ड्रप आउट रेट वृद्धि हुँदै गर्दा पनि जब त्यो स्पेसल्ली छात्रहरूको होइन छात्रहरूको जुन एडोल्सेन्ट टाइम हुन्छ नि त्यो टाइममा बढी ड्रप आउट हुन थालेपछि हामीले के छौँ यसको यसको कारण के त भनेर गर्दै गर्दाखेरि एउटा छात्रहरूको तपाईँको उहाँहरूको यो मन्थली त्यो पिरियडको त्यसको कारणले पनि 4-5 महिनाको स्कुल ब्रेक हुने होइन तपाईँको त्यस 4-5 क्लास छुटिसकेपछि कुनै कुनै सब्जेक्ट 4-5 दिन छुट्दाखेरि त्यसले असर नपर्यो तर जस्तै म्याथ साइन्सहरू जुन त्यो चाहिँ 4-5 छुटिसकेपछि आफैलाई एकदमै म एकदम पछाडि परे अब साथीहरू भन्दा भन्ने खालको एउटा यो मानसिक त्यो हुँदो रहेछ त्यसो भएको हुनाले त्यति मात्र नभइकन यो विद्यालयहरूमा यो प्रजनन स्वास्थ्यको सम्बन्धी ज्ञानहरू पनि आवश्यकता भएको हुनाले पनि यो स्कुल ड्रप आउट रेटलाई पनि घटाउनको लागि र स्वास्थ्यलाई फेरि
एकदमै ग्रासरूटसम्म पुर्याउनको लागि पनि महिनावारी सम्बन्धी त्यो सम्बन्धीहरू सबै चिन्ता जनचेतना जनाउनको लागि पनि हामीले यो कार्यक्रम सुरु भएको हो. यो कार्यक्रम एकदम इफेक्टिभ रूपमा चाहिँ हामीले अहिले 20 विद्यालयबाट सुरु गरेको एक विद्यालय एक नर्स कार्यक्रम यो पालि यो आर्थिक वर्षमा पनि कन्टिन्युटी गरेर हामी 519 विद्यालयहरूमा हाम्रो कार्यक्रम सञ्चालन भइसकेको छ. यसको यसले गर्दाखेरि विद्यालयहरूमा एउटा किसिमको आनी बानीमा सुधार आएको छ. जस्तै खानपिनमा सुधार आएको छ. जस्तै यो अहिलेको बढ्दो तपाईँको यो जङ्क फुडहरूको लागि तपाईँ खानुहुन्न भन्ने कुराहरूमा हाम्रो स्टाफ नर्सहरूले त्यहाँ बालबालिकाहरूलाई तपाईँको एकदम अवेरनेस ल्याएर त्यो पनि कम हुँदैछ. र अर्को कुरा यो यसको रिच तपाईँको एउटा माध्यमिक विद्यालयमा कम्तीमा पनि 500 विद्यार्थी हुन्छ. विशेष गरी छात्र लक्षित कार्यक्रम हो यसरी भन्न सकिन्छ. बोथ सुरुमा यो छात्रहरूको त्यो जुन स्कुल ड्रप आउट बढी देखेपछि यो ड्रप आउटलाई कम गर्नको लागि के गर्ने भन्दाखेरि यो आवश्यकता रहेछ भन्ने कुरा. तर यसको छात्र दुइटैलाई लक्षित हो किनभने यो भनेको तपाईँको एकदमै सेन्सिटिभ एज पनि हो. त्यो 16-17 14 एनी चिज कुनै पनि चिज हुनसक्छ त्यो सबै चिजको यो गलत गतिविधिहरू रोक्नको लागि पनि यसले काम गरेको छ. अर्को कुरा तपाईँको यो विद्यार्थी भाइ बहिनीहरू मात्र होइन एउटा विद्यालयमा 500 विद्यार्थी कम्तीमा पनि छ. हाम्रो यो रिच के यो स्वास्थ्यको रिच त्यो भएको हुनाले कुनै ठुल्ठुलो सहरमा तपाईँको 7,000 एउटा विद्यालयमा विद्यार्थी छन्. काठमाडौँ लगायतको विद्यालयहरूमा कुनै सरकारी विद्यालयमा 2500-3000 विद्यार्थी छन्. त्यसो भएको हुनाले हाम्रो एकजना स्टाफ नर्सले स्वास्थ्य सम्बन्धीको कामहरू तपाईँको त्यत्रो जनसमुदायमा पुग्यो. त्यति मात्र होइन उहाँको अभिभावकहरू तपाईँको अघि छात्रको कुरा गरेँ नि मैले छात्रहरू त्यो उसको कारण 3-4 उसको स्कुल ड्रप भएपछि पढाइ छुट्ने. अर्को कुरा घरमा कोही बिरामी भयो होइन तपाईँको आफन्त बुवा आमा बाजे भाइ बहिनी कोही बिरामी भयो फेरि तपाईँको हाम्रो यो छोरा मान्छेको चाहिँ के हुँदो रहेछ भने त्यही उमेरको समूहको ऊ चाहिँ भाइ भनेर स्कुल हिँडिहाल्ने. त्यहाँ घरमा बिरामी छ तर छात्रहरूले त्यो गर्नु नसक्दो रहेछ. बिरामी घरमा कोही परे कि फेरि उसकै क्लास मिस हुने. त्यो भएको हुनाले स्कुलमै तपाईँको हामीले तपाईँको यो कार्यक्रम एक विद्यालय एक नर्स कार्यक्रम स्वास्थ्यको केही सेवाहरू प्राथमिक सेवाहरू तपाईँको पुर्याउने गरेर हामीले राखिसकेपछि विद्यार्थीले के गर्छ बुवा आमा कोही बिरामी भयो भने स्कुलमा ल्याएर आउँछ. दिनभरि उहाँलाई सलाइन चढाउनु पर्ने औषध दिनु पर्ने त्यो गर्छ अनि उसको क्लासमा एटेन्ड गर्छ. भरे फेरि घरमा ल्याएर जान्छ उसको क्लास त मिस भएन नि. त्यसो भएको हुनाले यो अहिले एकदमै इफेक्टिभ छ. र त्यति मात्र होइन उहाँहरू अहिलेको यो फ्रन्टलाइनरको रूपमा पनि स्वास्थ्यकर्मीको रूपमा पनि उहाँहरू हुनुहुन्छ. र कोभिडको बेला तपाईँको कोही पनि तपाईँको मान्छेहरू तपाईँको त्यो कोभिडको उसमा जानु मान्दैन थियो. तर हाम्रो 459 नर्सहरूलाई हामीले एकैचोटि विद्यालयहरू भौतिक रूपमा बन्द थियो तर एकैचोटि उहाँहरूले हामीलाई मोबिलाइज गरे. खोप केन्द्रमा स्वास्थ्य केन्द्रमा तपाईँको के अरे हस्पिटलहरूमा उहाँहरूलाई एकैचोटि हामीले 459 मोबिलाइज गर्दाखेरि यसले ठुलो सहयोग पुग्यो. त्यति मात्र होइन खोपहरू सबै स्कुलमा तपाईँको केन्द्रहरू राखेको थियो त्यहाँ उहाँहरूले सहयोग गरे. र फेरि विद्यार्थी भाइ बहिनीहरूले खोपमा तपाईँ कतिजना मान्छेले खोप लाउनु मान्दैन तर उहाँ त विद्यार्थीहरूसँग एकदम युज टु भइसकेको हुनाले अनि उहाँले केही हुँदैन ऊ भनेर लगाइदिसकेपछि एकदम यो कन्फिडेन्ट पनि बिल्डअप भयो एउटा विश्वासको पनि कुरा भयो. त्यसो भएको कोभिडसँग लड्न सक्ने क्षमतामा वृद्धि भएको छ. त्यसो भए प्रतिरोधात्मक क्षमता भन्छौँ नि हामी होइन स्वास्थ्यप्रति बुझ्ने उसमा निकै परिवर्तन भएको छ. र त्यो फेरि त्यो एजमा स्वास्थ्य के हो भन्ने कुरो बुझाउन सकेको खण्डमा भविष्यमा गएर यो नसर्ने रोगहरू त्यसलाई पनि कम गर्न यसले विद्यालयमा स्वास्थ्य शिक्षा चाहिँ अनिवार्य हुनु पर्छ. स्वास्थ्य त जनसङ्ख्या शिक्षा र हाम्रो एउटा अर्को अभियान पनि हो भने बागमती प्रदेश सरकारको शिक्षा र स्वास्थ्य सँगसँगै लाने मुख्यमन्त्री स्वास्थ्य कार्यक्रम यो कहाँ पुग्यो कस्तो भइरहेछ. मुख्यमन्त्री स्वास्थ्य कार्यक्रम पनि हाम्रो अर्को एउटा फेरि गौरवको कार्यक्रम हो किनभने यहाँ अघि नसर्ने रोगको कुरा गरे हामीले अब यो सर्ने रोग होइन से हाम्रो जीवनशैलीको कारण गरे म सर्य रोग पनि भन्छु है. जस्तै क्यान्सरहरू मुटुको रोग होइन त्यसपछि गएर यो पक्षघात त्यस्तै गरेर यस्तो रोगहरू तपाईँको नसर्ने रोगहरू हाम्रोमा एकदमै विद्यमान छ र अहिलेको लाइफस्टाइलले गर्दाखेरि त्यो एकदमै वृद्धि उसमा छ. त्यसो भएको हुनाले हामीले के भन्यो भने यहाँलाई रोके जस्तो बागमती प्रदेशमा अहिले देखिएको रोग चाहिँ के हो प्रमुख रूपमा समस्या यो अहिले चाहिँ तपाईँको यो क्यान्सर है क्यान्सर अनि यो तपाईँको अरू अरू रोग पाठेघरको पनि समस्या त्यो म आउँदैछु तपाईँको त्यसमा त्यो मुख्यमन्त्री स्वास्थ्य कार्यक्रमभित्रै पर्छ यो. त्यसो भए मैले भन्न खोजेको चाहिँ के भने मुख्यमन्त्री स्वास्थ्य कार्यक्रमको चाहिँ फर्स्ट कार्यक्रम चाहिँ हाम्रो के हो भने जनता स्वास्थ्य परीक्षण त्यो भनेको स्क्रिनिङ गर्ने र जुनसुकै रोग पनि तपाईँको
स्क्रिनिङ गरेर परीक्षण गरेर फर्स्ट स्टेजमा पत्ता लगाउन सके. अघि तपाईँले भन्नुभएको छ पाठेघारको क्यान्सर, अब्स्ट्रेटिक फिस्टुला होइन महिलाहरूको, र अर्को कुरा त्यो सबै चिज तपाईँ चाहे क्यान्सरै होस् तपाईँ फर्स्ट स्टेजमा डायग्नोसिस गर्न सकेको खण्डमा इट इज क्युरेबल. उपकरण छ त हामीसित एकदम. त्यो भएको हुनाले हामीले मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रम अन्तर्गत यसपालिदेखि हामीले 119 स्थानीय तहसम्म हामीले पुऱ्याएर स्वास्थ्य परीक्षणलाई फर्स्ट प्रायोरिटीमा राखेको छ हामीले. त्यो स्वास्थ्य परीक्षण भइसकेपछि त्यसपछि कसैलाई तपाईँको कुन डायग्नोसिस होला. तर अहिले अहिलेको यो हाम्रो जीवनशैली सबैले गर्दाखेरि हेर्नुहोस्, हिजोको दिनमा 40 नभएसम्म नपुगेसम्म तपाईँको उमेर नपुगेसम्म यो कार्डियो यो मुटुको परीक्षण गर्नु पर्दैन भन्थ्यो होइन. तर अहिले 25-30 वर्षको मान्छे हार्ट एट्याक भएर मरिरहेछ. यो सबै हाम्रो जीवनशैली र हाम्रो खानपानको कारणले भएको हो. त्यसो भएको हुनाले क्यान्सरको लागि जुन मुटुको उसमा तपाईँको उपचार गर्नको लागि हामीले त्यही मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रम अन्तर्गत शहीद गङ्गालाल हस्पिटलसँग हामीले एमओयू साइन गरेर त्यो कार्यक्रम चलाइरहेको छ. अर्को कुरा, यो क्यान्सरको पेसेन्ट्सहरूलाई जुन सङ्घीय सरकारले 1,00,000 रुपियाँ उपचारको लागि दिइरहेको छ, बागमती प्रदेशले थप 50,000 गरेर त्यो कार्यक्रमलाई निरन्तरता दिइरहेको अवस्था छ. र अघि यो पक्षघातदेखि लिएर अब्स्ट्रेटिक यो फिस्टुला यो महिलाहरूमा देखिने यो एकदम कम छ, तर त्यो डायग्नोसिस हुने बित्तिकै उपचार गर्नको लागि पनि हामीले बजेट व्यवस्था गरेको छ. यो एकदम कम छ, तर यो एकदम यो वृद्धि हुने अवस्थामा छ. र अर्को कुरा, महिलाहरूको यो पाठेघरको क्यान्सरहरू, त्यसको लागि हामीले यसपालिदेखि पाइलोटिङको रूपमा त्यो एचपिभी भ्याक्सिन जुन किशोरी अवस्थामा त्यो दुई डोज खोप लगाइदिनु सकेको खण्डमा यस्तो खालको क्यान्सरहरूलाई हामीले निर्मूलन गर्न सकिन्छ. रगतमा लागिरहेको शुल्क पनि हटाउने योजना थियो तपाईँहरूको लक्ष्य, यो हामीले यो एकदम गत वर्षको कार्यक्रममा हामीले बागमती प्रदेशमा हेर्नुहोस् रगत भन्ने बित्तिकै हामीले ब्लड ब्याङ्कमा गएर लिन्छौँ होइन, त्यसपछि रेड क्रसहरूबाट मार्फत हामीले त्यो प्राप्त गर्छौँ. यो हामी निशुल्क हो, तर यहाँ एउटा चार्ज लाउँदो रहेछ तपाईँ, एउटा ब्याग ब्लडको ब्यागको नाममा अनि तपाईँको टेस्टिङको नाममा, अनि त्यो दुइटाको चार्ज गर्दाखेरि काठमाडौँमा 750-800 रुपियाँ पर्दो रहेछ त्यो एक ब्यागको. अब त्यही चिज तपाईँको हाम्रो बागमती प्रदेशको तपाईँको जहाँ पनि लिन्छ, धुन्जेमा पुग्दाखेरि 1200 रुपियाँसम्म पर्न आउँदो रहेछ, 1000-1200. त्यसो भएको हुनाले यो तपाईँको विपन्नहरूलाई तपाईँको निशुल्क गर्ने भन्ने कुरा पनि निशुल्क दिनु सकेन भनेर हामीले यो कार्यक्रम अन्तर्गत म आफै स्वास्थ्य मन्त्री भएर आइसकेपछि मैले तुरन्त यो कार्यक्रमलाई अगाडि बढाएर हामीले कार्यविधि बनाएर यो हाम्रो 13 जिल्लाको हाम्रो सबै ठाउँमा हामीले यसलाई निशुल्क गर्ने भनेर हामीले लागू गर्यो. र यसपालि हामीले बजेट पनि ठ्याक्कै डबल वृद्धि गरेको छ. र हिजो केही हस्पिटललाई मात्र हामीले त्यो सम्झौता गरेको थियो, यसपालि हामीले 13 जिल्लाको हाम्रो हिजोको जिल्ला अस्पताल अहिलेको प्रादेशिक अस्पतालमा हामीले त्यो पुऱ्याइसकेका छौँ. त्यसो भएको हुनाले यो वर्ष त्यो कार्यक्रम पनि एकदम जान्छ. र मलाई खुसी चाहिँ के लाग्छ भने त्यो कार्यक्रम हामीले इम्प्लिमेन्ट गरिसकेपछि अरू प्रदेशले पनि त्यसलाई सिक्नुहुन्छ, कोही कोही प्रदेशले त्यो लागू गरिसक्नुभयो. त्यो भएको हुनाले मलाई त एकदम खुसी लाग्छ कि हामी एउटा उदाहरणीय बनाएर, त्यति मात्र होइन बागमती प्रदेशको सरकारले गर्ने कामहरू अरू अरू प्रदेशलाई पनि तपाईँहरू रेफरेन्सको रूपमा उहाँहरूले लिने गर्नुहुन्छ, किनभने यो सङ्घीय सरकार प्रोत्साहन मिल्छ नि त. जस्तो कि यो सांसद स्वास्थ्य विकास कोषलाई कसरी परिचालन गर्नुहुन्छ तपाईँ? त्यो चाहिँ हाम्रो सांसद स्वास्थ्य विकास कोष होइन, गत वर्ष चाहिँ यो मान्यहरूलाई यो कोभिड स्वास्थ्य पूर्वाधार भनेर हामीले त्यो गरेर निर्वाचित मान्यहरूलाई 66 निर्वाचन क्षेत्रबाट निर्वाचित मान्यहरूलाई 3 करोड र समानुपातिक मान्यज्यूहरूलाई 1 करोडको दरले हामीले उहाँहरूले सिफारिस गरेको, तर उहाँहरूले छानेर उहाँहरूले सिफारिस मात्र गर्ने हो, कार्यान्वयन स्थानीयमै जान्छ. र यसमा चाहिँ हामीले के गरेको थियो भने 20% चाहिँ स्वास्थ्यमा अनिवार्य छुटाउनै पर्छ भन्दाखेरि हामीले नियमै बनाएर ऐन बनाएर तपाईँ कार्यविधि बनाएर पठाएपछि त 66 निर्वाचन क्षेत्रबाट 3 करोडको 20% भनेको 60 लाख है. 60 लाख × 66 अनि फेरि अर्को 1 करोडको 20% भन्दाखेरि 20 लाख गर्दाखेरि झन्डै 50 करोडभन्दा बढी स्वास्थ्य क्षेत्रमा खर्च भयो. एकदम डाइरेक्टली कार्यान्वयन भयो, त्यो स्थानीयमा पुग्यो, त्यो एकदमै लाभ लियो र त्यहाँलाई आवश्यकता भएको चिजहरू स्वास्थ्य सामग्रीदेखि ल्याएर यो खोप केन्द्रदेखि ल्याएर तपाईँको सबै बनाउने त्यो सबै जस बेसिक चिजहरू गर्नको लागि त्यो पैसाले इनफ भयो. र कुनै हस्पिटलहरूमा कुनै इक्विपमेन्ट किन्नको लागि कोही ठाउँमा एम्बुलेन्स किन्नु भयो मान्यज्यूहरूले, त्यो भएको हुनाले एउटा देखिने पनि र प्रत्यक्ष जनतासँग जोडिएको कार्यक्रम भन्यो यो कार्यक्रम एकदमै इफेक्टिभ पनि भयो. र प्रदेश सरकार
छ भन्ने कुरा एउटा मेसेज पनि दिन्छ हुन त त्यो कार्यक्रमले मात्र हैन अरु कार्यक्रमहरु पनि हाम्रो उ छ स्वास्थ्यकै मार्फतबाट मेरो त मैले त भन्ने गरे के छु भने स्वास्थ्यकै मार्फतबाट स्वास्थ्य क्षेत्रमै स्वास्थ्यलाई तपाईको सुधार गरे नै हामीले यो अहिलेको यो जुन संघीयताको आवास पनि स्वास्थ्यकै कामबाट स्वास्थ्य क्षेत्रकै उसबाट आवास दिलाउँ भन्ने हिसाबले हामी काम गरिरहेको छ तर कतिपय सरकारी अस्पतालहरुमा चिकित्सक भेटिदैनन् बिरामी उपचारको लागि जानुहुन्छ चिकित्सक बस्नु हुन्न र सँगसँगै उपचार गर्नको लागि जुन त्यो उपकरण हुन्छ नि स्वास्थ्य उपकरण बिग्रिएको अवस्थामा हामी पाउँछौँ पुराना भनेका ती सरकारी अस्पतालमा आजको दिनसम्म हेर्ने भने स्थिति उस्तै अब तपाईँले भन्नु प्रदेशमा त्यस्तो छ कि छैन तपाईँले भन्नुभएको जस्तै अब सरकारी अस्पतालमा त्यो उपकरणको कुराहरू गर्नुभयो बिग्रिएको अवस्थामा मैले हेर्ने भनेको बागमती प्रदेशको 13 जिल्ला र हिजोको 13 जिल्लाको जिल्ला अस्पताल अहिले हाम्रो प्रोभिन्सियल अस्पताल प्रादेशिक अस्पताल भएको छ र प्रादेशिक अस्पतालमा हामीले प्रादेशिक अस्पताल बनिसकेपछि त्यहाँ आवश्यकता पर्ने नागरिकहरूलाई आवश्यकता पर्ने जस्तै त्यो अस्पतालमा गइसकेपछि एउटा सानो एक्सरे गर्नको लागि काठमाडौँ ल्याउन नपरोस् हिजोको दिनमा तपाईँको बिरामी किन काठमाडौँ ल्याउनुपर्छ भन्दाखेरि त्यहाँ एक्सरे गर्ने मेसिन छैन सिटी स्क्यान गर्ने मेसिन छैन त्यसको लागि पनि त्यसको लागि काठमाडौँ ल्याउने भनेको के त त्यही हो नि त्यसो भएको हुनाले हामीले यो सबै चिजलाई रोक्नको लागि हामीले प्रादेशिक अस्पतालहरूमा एकदम वेल इक्विप गर्ने स्वास्थ्यमा तीन खम्बे नीति हुन्छ तिनवटा चिजको एकदमै महत्त्वपूर्ण भूमिका खेल्दछ एउटा पूर्वाधार यो बागमती प्रदेश 72 सालको भूकम्पले पनि एकदमै असर परेको र भवनहरू स्वास्थ्य क्षेत्र भवनहरू पनि अरू अरू लगायत स्वास्थ्य भवनहरू पनि भत्किएको अवस्था र यो पुनर्निर्माणको बेला हाम्रो स्वास्थ्य केन्द्रहरू जिल्लाको अस्पतालहरू एकदमै कोही बन्ने अवस्थामा छ धेरैवटा स्वास्थ्य केन्द्रहरू स्वास्थ्य चौकीहरू जिल्ला अस्पतालहरू एकदम वेल इक्विप्ड एकदमै राम्रो भवन बनाएको छ सुविधायुक्त अहिलेको अवस्थामा पुगिसकेको छ अब गुणस्तर कुरा म आउँदैछु त्यसपछि तपाईँको त्यहाँ हस्पिटल भवन मात्र ठडाएर भएन त्यहाँलाई नै स्वास्थ्य तपाईँको उपकरण चाहियो त्यो उपकरणहरू अब त्यो उपकरणहरू हामीले हाम्रो बागमती प्रदेश स्वास्थ्य मन्त्रालयको हाम्रो आपूर्तिबाट डाइरेक्टली हामीले किनेर हस्पिटलमा सबभन्दा पहिला हामीले 13 जिल्लाको प्रादेशिक अस्पतालमा हामीले अक्सिजन प्लान्ट जडान गरेँ किनभने यो कोभिड हटिसकेका छैनन् हामीले अक्सिजन अहिले हाम्रो हस्पिटल हो हाम्रो अस्पतालहरूले अक्सिजन तयारी अवस्थामा अक्सिजन त्यहाँ उहाँलाई आवश्यकता मात्र होइन उहाँहरूले अहिले बेच्नु सक्ने स्थितिमा आइसकेको छ अक्सिजन त्यहाँबाट प्रडक्सन गरेर होइन त्यस्तै गरेर तपाईँको हाम्रो तपाईँको प्रत्येक हस्पिटलमा बेडहरूलाई इनफ बेडहरू राख्ने त्यति मात्र नभइकन तपाईँको सिटी स्क्यान एक्सरेहरू पनि हाम्रो प्रादेशिक हस्पिटलमै उपलब्ध गराउने हाम्रो कार्यक्रम छ र केही केही हस्पिटल हामीले पुऱ्याइसकेको अवस्था छ र अर्को कुरा तपाईँको हेर्नुहोस् त्यहाँ अहिले हेर्नुहोस् है ओमिक्रोनको भेरिएन्टले गर्दाखेरि बच्चाहरूलाई पनि यो सङ्क्रमण देखिन थालेपछि अब यो हेर्नुहोस् है हामी पोलिसीहरू बनाउँदाखेरि यो ठुलालाई हेरेर मात्र पोलिसी बनाउँछ अनि बच्चालाई तपाईँको आइसियु राख्नु पऱ्यो भने एनआइसियु चाहिएन त्यही भएर प्रत्येक हस्पिटलमा हामीले एनआइसियु अनिवार्य हुनुपर्ने भनेर हामीले सबै हस्पिटलहरूमा एनआइसियु राख्नुपर्ने कम्तीमा 5 बेड एनआइसियु राख्नुपर्ने कार्यक्रम र अर्को कुरा अहिलेको अघि तपाईँ के रोग बढी छ भन्दाखेरि यो तपाईँको मृगौलाको पीडितहरू पनि धेरै यो यही क्षेत्र बागमतीमा अन्त अब सबै ठाउँको मान्छे यहाँ आइपुग्ने भएको हुनाले यहीँ बढी देखा हो त्यसो भएको हुनाले डायलिसिसको सेवा पनि हामीले जिल्ला अस्पतालहरूमा 3-4 जिल्ला अस्पतालमा अब प्रादेशिक अस्पतालमा पुऱ्याइसकेको छ यो वर्ष सबै अस्पतालमा डायलिसिस सेवा एनआइसियु सेवा र त्यो पनि निशुल्क त्यो कार्यक्रम हामीले सबै अस्पतालहरूमा त्यो पुर्याउने कोही ठाउँमा पुगिसकेको छ र कोही ठाउँमा हामी स्वास्थ्य सामग्रीहरू तर अनि त्यसपछि आउँछ जनशक्ति त्यो भवन मात्र भएर भएन त्यो इक्विपमेन्ट मात्र भएन त्यो इक्विपमेन्टहरू राम्रोसँग चलाउनलाई परिचालन गर्न त्यो र नागरिकलाई एउटा गुणस्तरीय स्वास्थ्य सेवा छिटो छरिटो स्वास्थ्य सेवा प्रदान गर्नलाई त्यो इक्विपमेन्ट मात्र भएर भएन अनि जनशक्ति स्वास्थ्य उपचार महँगो भएर नि अनि अनि जनशक्तिको एकदम ठुलो भूमिका छ र जनशक्ति कुराहरू पनि अहिले हामी तपाईँको यो अहिले संघीयताको हामी पहिलो चरणमा छौँ र केही केही कुराहरू ट्रान्जिसनल पिरियडमा हुँदाखेरि सबै भन्या जस्तो भन्दा तैपनि हामी ट्र्याकमा छ स्वास्थ्य क्षेत्रमा हामी ट्र्याकमा आइसकेको छ अघि तपाईँले भन्नुभएको छ स्वास्थ्य क्षेत्र एकदम महँगो भयो हो हाम्रो होइन हाम्रो त्यही भएर हामीले 13 जिल्लाको प्रादेशिक हस्पिटलहरूलाई तपाईँको वेल इक्विप गरिसकेपछि उहाँहरूले उपचार त्यही गर्नुहुन्छ यहाँ त के भयो भने एकजना बिरामी भएर काठमाडौँ ल्याउनु पऱ्यो भने के हुन्छ तपाईँ एकजना मात्र बिरामी होइन उसको सपरिवार बिरामी हुन्छ एउटा मेजर अपरेसन गर्नु पऱ्यो भने घर खेत बेच्नुपर्ने अनि अर्को डिप्रेसनमा जान्छ तपाईँ सबै बिरामी अस्पतालमा त त्यही भएर हामीले सुधार गर्न खोजेको हाम्रो सरकारी हस्पिटलहरू सबै जान्छ प्रादेशिक हस्पिटलहरू हाम्रो हस्पिटलहरू एकदमै तपाईँको दुःखलाग्दो कुरा जनशक्ति युक्त भइसकेपछि सबै त्यहाँ उपचार हुन्छ सरकारी हस्पिटल भनेको
लगभग निशुल्क यो विडम्बना भनेको एउटा व्यक्ति बिरामी भइसकेपछि उपचार गर्न प्राइभेट हस्पिटल जानुपर्छ सरकारी जानु पर्छै भन्ने छैन हैन सरकारी अस्पतालमा किन जाँदैन भने त्यहाँ जान्छ समयमा उपचार हुँदैन किन हुँदैन भने त्यहाँ चिकित्सक भेटिदैन हैन चिकित्सक भेटेता पनि त्यहाँ उपचार गर्ने उपकरण बिग्रेका हुन्छन् त्यो मान्छे खोज्दै उपचार बनाइएको हुँदैन तर त्यो सरकारी अस्पतालले पनि निजीमा पठाउँछ अनि मैले थोरै भने त्यहाँ पठाइसकेपछि निजी कम्पनीमा चार्ज महँगो हुन्छ उसको घरबार उसले पैसा थोरै बोकेर उपचार गर्ने त्यो क्षमता उसँग हुँदैन बिरामी मर्नु बाहेक केही हुँदैन अनि तपाईले भन्नुभयो जस्तै पैसा नभएपछि बिरामीले आफ्नो ज्यान बाजी मारेको स्थिति छ कि घरबार बुझाउनु पर्यो कि ज्यान बुझाउनु पर्यो अनि यसै कुरालाई नेपालको स्वास्थ्य अस्पतालहरू निजी एकदमै महँगा छन् टिकट काट्न 800 देखि 1000 रुपैयाँ शुल्क लाग्छ सामान्य रुवाखोकी उपचार गर्न जाँदाखेरि हामी पनि जान्छौं अनि किन यति महँगो भएको छ यो तपाईले भन्नुभयो चाहिँ म त सरकारी अस्पताल गुणस्तरीय स्तरे त्यहाँ सबै कुरा नभएर गएको हो नि त यो बाध्यता होला नि त मेरो अहिले शिक्षाकै कुरा गर्नुस् न हजुर मान्छे किन प्राइभेट स्कुलमा गए हाम्रो सरकारी विद्यालयहरू गुणस्तरीय नभएर त हो नि त्यहाँ राम्रो पढाइ नभएर त हाम्रो सरकारी विद्यालयहरू राम्रो हुनेबित्तिकै हामीले गाली गरिरहनु परेन प्राइभेटले धेरै चार्ज लियो भन्नु पर्दैन त्यस्तै गरेर अहिले तपाईँ हेर्नुहोस् कुनै हाम्रै बागमती प्रदेशको विद्यालयहरू छ एडमिसन गर्दाखेरि सरकारी सामुदायिक विद्यालयहरूमा लाठी चार्ज गर्नुपर्ने अवस्था छ त्यो भर्नाको लागि हेर्नुहोस् है त्यो भिड बढी भएर त्यस्तै गरेर हाम्रो हस्पिटलहरू अहिले हाम्रो सरकारी प्रादेशिक हस्पिटलहरू र हाम्रो सरकारी हस्पिटलहरूको अहिले तपाईँ हेर्नुहोस् यो बिमा कार्यक्रमले गर्दाखेरि त्यो हस्पिटलमा बिरामीको चाप ओपिडीको चाप तपाईँ हाम्रै प्रादेशिक हस्पिटल यहीँ भक्तपुर हस्पिटल कुरा गर्ने हो भने तपाईँको दिनको 1400 ओपिडी छ त्यस्तै हेटौँडा हस्पिटलमा तपाईँ 700-900 हाम्रो डेली ओपिडी हुन्छ बिमा कारणले गर्दाखेरि बिमा कार्यक्रम अनि बिमा कार्यक्रमले गर्दाखेरि किनभने र विशेष गरेर बिमा कार्यक्रमहरू स्वास्थ्य त्यो सरकारी हस्पिटलहरूमै छ त्यसो भएको हुन त्यो भिडभाड बढेपछि अलिकति तपाईँले भन्नुभयो जस्तो प्राइभेटमा जस्तो एकजनालाई मात्र उपचार गर्ने जस्तो फास्ट चाहिँ हुँदैन त्यहाँ केही समय वेट त गर्नुपर्छ हाम्रो मान्छेमा अलिकति धैर्य त पनि हुनु पऱ्यो क्या अनि डक्टर तोकेको मितिमा आउँदैन 2 घन्टा ढिलो आइदिन्छ त्यो पनि समस्या छ नि त प्राइभेटमा ऊ टाइममा पुग्छ तर सरकारी अस्पतालमा चिकित्सक टाइममा पुग्छ अब हेर्नुहोस् यही चिजहरूलाई रोक्नको लागि यही चिजहरूलाई परिवर्तन गर्नको लागि हामी अहिले यो जिम्मेवारीमा छौँ त्यो टिकटमा लेखेको हुन्छ 2 बजे आइपुग्ने तर 4 बजे डक्टर आइपुग्छ यो दुःख त जनताले पाए नि शास्ति त जनताले भोग्नु पर्यो किन समयको महत्त्व बुझ्दैन चिकित्सक यहाँ के छ भने हाम्रो कोही कोही हाम्रो संरचनाको कारणले गर्दाखेरि पनि कोही कोही ठाउँमा यसो डिलेहरू हुँदो रहेछ जस्तै अहिलेको बनाएको हस्पिटल भवनहरू एकदम अत्याधुनिक छ है हस्पिटल जस्तो छन् र हिजोको तपाईँको पुरानो हस्पिटल के छ भने हिजोको धेरै वर्ष अगाडि 30-40 वर्ष अगाडि एउटाले 1-2 लाख बजेट लगेर एउटा सानो कोठा बनाउनु भयो त्यहीँबाट सञ्चालन गर्नुभयो पिएससी चलाउँछन् स्वास्थ्य केन्द्र चलाउनु भयो त्यसपछि त्यसलाई अपग्रेड गर्दै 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 अनि कोठा पनि थप्दै त्यो हस्पिटल जस्तो छैन है तर अहिलेको यो भवनहरू जुन बन्दैछ एकदम अत्याधुनिक छन् त्यसो भएको हुनाले कुन रुममा कुन डक्टर हुन्छ कुन रुम चाहिँ इमर्जेन्सीको लागि छुट्टा त्यो भएको हुनाले सबै चिज अहिलेको अत्याधुनिक भवन तयारी भएर त्यो सञ्चालनमा आइसकेपछि यो कुराहरू धेरै कुराहरू रोक्छन् होइन त्यही चिज प्राइभेटले भएको छ त्यही चिज प्राइभेटले के सेवा दिन्थ्यो अनि अब अलिकति अब होइन फेरि प्राइभेटमा नजाउँ भन्नु त हामी मिल्दैन हेर्नुहोस् है क्षमता भएको उहाँहरूले प्राइभेटमा उहाँहरू जानुहुन्छ किनभने सरकारी प्राइभेट चिजले सधैँ नराम्रो गरे म भन्न सक्दैन किन भन्नुहोस् न कोभिड महामारीको बेलामा प्राइभेट हस्पिटलहरूको पनि भूमिका उल्लेखनीय छ हेर्नुहोस् है त्यसको मतलब तपाईँको हेर्नुहोस् हाम्रो उपचार गर्न सक्दैन प्राइभेटमा गएर मैले कि ज्यान फाल्नु पर्यो कि जग्गा जमिन दिनु पर्यो कि धितो राख्नु पर्यो हो यही चिजलाई रोक्नको लागि हामी त्यहाँ आउनु पर्छ उपचार गर्न जाँदाखेरि शिक्षा स्वास्थ्य हाम्रो कानुनमा छैन निशुल्क भन्ने कुरा मज्जाले छ अनि स्वास्थ्य त हाम्रो तपाईँको फन्डामेन्टल राइटभित्र पर्छ संविधानको तपाईँको मौलिक अधिकारभित्र धारा 35 को 1, 2, 3 स्वास्थ्यलाई सर्वसुलभ स्वास्थ्य तपाईँको सेवा प्रदान गर्ने निशुल्क सेवा प्रदान गर्ने हो यसैमा हामी लागिरहेको छु अब चेन्ज भन्ने शिक्षामा भ्रष्टाचार यसलाई चाहिँ एउटा कम्पनी अब यो तपाईँ हिजोको विगतमा के भयो भन्ने कुरालाई मात्र उ गरे तर अहिलेको तपाईँको यो यो संहिता पछाडिको धेरै चिजहरू तपाईँको हेर्नुहोस् हाम्रो स्वास्थ्य शिक्षाहरूमा सुधार छ तपाईँको सुधार भइरहेको छ होइन त्यसको लागि हिजो यो परिकल्पनै गरेका थिएन विद्यालयमा नर्स पठाउने भन्ने कुरा यही बागमती प्रदेश यही मात्र छ
यही मात्र छ नमुना कार्यक्रम त्यही बाट हामीले किनभने हामी केही चीज नमुना अलिकति हुन सक्ने खालको रूपान्तरण गर्ने चीजहरू हामी गर्नको लागि हामी लागि परेको छौँ. यसमा स्वास्थ्य सेवालाई नागरिकलाई तपाईँको यो सबभन्दा पहिला त सरकारको दायित्व भनेको आफ्नो नागरिकलाई बचाउनु नै हो. बचाउँदै गर्दाखेरि एउटा कुरा सुन्नुहोस् तपाईँ, यो बचाउँदै गर्दाखेरि हामी फेरि हाम्रो देश केही कारणले गरिब भनेर हामी चिन्ला, तर हामीले उपलब्ध गराउने सेवाहरू गरिब हुनु हुँदैन, हामीले चलाउने इक्विपमेन्टहरू त्यो कमसलको इक्विपमेन्ट हुनु हुँदैन, हामीले उपलब्ध गराउने जनशक्ति पनि होइन, विदेशमा पढ्ने डक्टरहरू दक्ष हुनुपर्छ, त्यो दक्षै छ, चिकित्सा हुनु पर्यो हो एकदम. त्यही त्यसैको लागि हामी लागि परेको छौँ. त्यसो भएको हुनाले सरकारको पहिलो दायित्व, अनि के हामीले अस्ति खोप उपलब्ध गराउँदाखेरि के त्यो मोडेना खोप के नेपाल छुट्टै बनाएर अरू सस्तो खाले ल्याएको हो त, अमेरिकाको बालबालिकाले जुन मोडेना र फाइजर लगाएको थियो हाम्रो बालबालिकाले पनि त्यही खोप लगाउनु पायो, अनि त्यहाँ के गरिब र धनीको कुरा आयो त. खोप जस्तै कोभिडसिल्ड के हामीले यहीँ बनायो त होइन, डब्लुएचओले सर्टिफाई गरेको खोपहरू हामीले तपाईँको प्रयोग गरेँ ल, तपाईँलाई फर इक्जाम्पल भन्नु सिटामोल हाम्रो यहीँ बन्ला, तर खोपहरू त डब्लुएचओले सर्टिफाई गरेको कुरा मात्र हामीले पायो. त्यो भएको हुनाले हाम्रो हामीले उपलब्ध गराउने सेवाहरू चाहिँ गरिब हुनु हुँदैन. हामी कुनै चिजमा आर्थिक रूपमा उसमा गरिब होला, तर हामीले दिने सेवाहरूमा चाहिँ उपचार घर घरमा पुर्याउनु पर्यो, नागरिक अस्पताल आउने हो. तपाईँ आउट पोइन्टमा आउनुभयो, खोप हामीले त्यही भएर खोपको बेलामा हेर्नुहोस् विदेशमा तपाईँको खोप अभियान सफल भएको छैन. एउटा उस खोप दिनको लागि अमेरिकामा मैले सुनेको छु खोप लाउने $100 लिएर जाने, त्यसरी पनि खोप लाउनु पऱ्यो. अस्ट्रेलिया क्यानाडामा त्यसो भने हाम्रोमा खोपको लागि हेर्नुहोस् मान्छेहरू तपाईँ, र त्यति मात्र होइन हामी समुदायमा खोपको तपाईँको बोकेर समुदाय हामीले खोप पुऱ्याएको कारणले त हामी 100% छौँ. कहाँ छ तपाईँको 100% भ्याक्सिनेटेड घर घरमा पुग्नु, अरू स्वास्थ्यमा पनि. अब हाम्रो मान्यता के हो भने अब नागरिकले हस्पिटल खोजेर जाने होइन, होइन हस्पिटल अब सरकारले नागरिक खोजेर घर घरमा स्वास्थ्य सेवा पुऱ्याउने हो. त्यसैको कार्यक्रम पनि हो हाम्रो स्कुल नर्सदेखि ल्याएर अर्को हाम्रो तपाईँको यो रोभिङ भलु के अरे त्यो अनामीहरू भन्ने छन् हाम्रो स्वास्थ्य कार्यक्रममा, उहाँहरूको काम स्वास्थ्य केन्द्रमा बस्ने होइन, घर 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 जाने. अर्को कुरा यही स्टाफ नर्सको कारण गर्दा हामी 519 स्टाफ नर्सलाई हामीले हाम्रो देशमा राख्न सकेको छौँ. नत्र हेर्नुहोस् यो मेन पावर विदेश हिँड्थ्यो फ्रस्ट्रेट भएर. र अर्को कुरा अहिले हामीले सरकारले दिने हाम्रो नर्सको स्यालेरीहरू पनि ह्यान्डसमै छ है, जबकि कुनै पनि पैसा शुल्क नपाएको त्यो चित्कार त सुन्नुभएको छ होला एकदम. त्यो भएको हुनाले अहिले उहाँहरू सब खुसी हुनुहुन्छ. र स्कुल नर्स कहाँ जान्छ त सहरमा बस्ने होइन, विगत हाई स्कुल कहाँ हुन्छ नाभि एकदम बिगट बिगट ठाउँमा हुन्छ. त्यही भएर स्वास्थ्य सेवालाई हामीले ग्रासरुटसम्म पुऱ्याउनुको लागि यो कार्यक्रमहरू त्यति मात्र होइन, हाम्रो स्वास्थ्यको तपाईँ हाम्रो यो बागमती प्रदेशको स्वास्थ्य मन्त्रालय अन्तर्गत हाम्रो 3 ऊ छ तपाईँको, प्रत्येक जिल्लामा प्रादेशिक हस्पिटल छ, त्यसलाई हामी वेल इक्विप बनाउँछौँ. अक्सिजन प्लान्ट, सिटी स्क्यान, तपाईँको एक्सरेदेखि ल्याएर कुनै ठुल्ठुलो हस्पिटल हामीले एमआरआई सेवा पनि हामीले प्रदान गरिसकेको अवस्था छ. त्यो सबै सेवाहरू जबकि एउटा नागरिक त्यो हस्पिटल पुगिसकेपछि एउटा चिजको लागि काठमाडौँ लानुपर्ने अवस्था नआओस् भनेर हामीले यो सबै. अर्को कुरा हाम्रो फेरि स्वास्थ्य कार्यालयहरू छन् प्रत्येक जिल्लामा, हाम्रो संरचना जिल्ला स्वास्थ्य कार्यालय जसले यो खोपहरूको तपाईँको अहिलेको पो कोभिडको खोप नत्र अरू छन् नियमित खोपहरू होइन, तपाईँको पोलियोदेखि ल्याएर सबै खोपहरू सबैलाई खोप कार्यक्रम एकदम एकदम त्यो सँगै हाम्रो खाने कुरा कसरी खाने अनि हाम्रो स्वास्थ्य कार्यालयहरू छन् त्यो सम्बन्धी एकदम तपाईँ हेर्नुहोस् हाम्रो उसमा तपाईँको हामीले त कस्तो भने असल नागरिक बनाउँछु भन्दाखेरि ऊ त्यो जन्मिनु अगाडि नै हामीले ख्याल गर्नुपर्छ होइन, स्वास्थ्य आमाको पेटमै हुँदाखेरि नै आमालाई दिनुपर्ने के अरे हुर्काउने वातावरण. अर्को कुरा त्यो जुन जन्मिने जन्माउने ठाउँ, त्यही भएर हामीले तपाईँको यो अहिले बर्थिङ सेन्टरहरू स्थानीय तहमा खोलिसकेको अवसर र केही स्थानीय तहमा अपरेसन सहितको बर्थिङ सेन्टर त्यो भएको हुनाले अहिले तपाईँ हेर्नुहोस् अहिले भर्खर अस्ति हाम्रो मन्त्रालयको पहिलो कार्यक्रम यो आर्थिक वर्षको कार्यक्रम सुरु भइसक्यो भर्खर साउनको आज 13 गते पुग्यो हेर्नुहोस् है हाम्रो कार्यक्रमै सुरु भइसक्यो यो तपाईँको अल्ट्रासाउन्ड ग्रामीण अल्ट्रासाउन्डको ट्रेनिङ कार्यक्रम भनेर सबै गाउँ गाउँमा 13 जिल्लाबाट हामीले सेलेक्ट गरेर उहाँहरूलाई 3 हप्ताको ट्रेनिङ हामीले दिइसकेको अवस्था छ दिँदैछौँ होइन सुरु भइसक्यो र त्यति मात्र होइन ट्रेनिङ भन्ने चिज हिजो जस्तो तपाईँको उहाँ पढाउने थ्योरिकल पढाउने मात्र होइन त्यो अल्ट्रासाउन्ड
एउटा हामीले अल्ट्रासाउन्ड उपलब्ध गराइदिएछ ग्रामीणमा गएर हो त्यसले गर्दाखेरि तपाईँको अल्ट्रासाउन्ड के को लागि भन्दाखेरि गर्भवती महिलाहरूको गाउँमा हेर्नुहोस् कतिपय गर्भवती महिलाहरूले ज्यान गुमाउनु परेको अवस्था छ होइन त्यसलाई रोक्नको लागि पनि अहिले ग्रामीण अल्ट्रासाउन्ड कार्यक्रमहरू हामीले गाउँ गाउँमा राखिसकेपछि अब ठुल्ठुलो हस्पिटलमा एकदमै क्रिटिकल अवस्थामा मात्र सुकिएर महिलाहरू त्यो हस्पिटल नत्र गाउँमै अहिले यही हो विकेन्द्रीकरण त्यसो भएको अर्को हाम्रो अर्को एउटा कार्यक्रम छ फेरि स्वास्थ्य कार्यक्रम सँगसँगै हाम्रो आयुर्वेदिक केन्द्रहरू छन् 13 जिल्लामा अहिलेको जीवनयापनहरू हाम्रो हेर्नुहोस् है हाम्रो जीवन लाइफस्टाइलहरू एकदम लग्जरियस भयो है एक्सर्साइज भन्ने छँदै छैन हामी पैसा तिरेर फलाम फलाम उठाउ जानु हो त्यही भएर यो आयुर्वेदिक केन्द्रहरू हाम्रो 13 जिल्लामा छन् होइन यसपालिको बजेटबाट हामीले आयुर्वेदिक हस्पिटल बनाउने भनेर 4 केन्द्रलाई हस्पिटलमा हामी स्तरोन्नति गर्दैछौँ र त्यसो भएको हुनाले त्यहाँ उपलब्ध गराउने सेवा तपाईँ सुन्नुहोस् हाम्रो त्यहाँ एउटा तपाईँको शिरोधारा हामी अहिलेको फिजिकल काम गर्दैन अब दिमागले काम गर्छ दिमागलाई पनि रिफ्रेस त गर्नु पऱ्यो नि कम्प्युटर अनि शिरोधारा यहाँ ऊ गरेर तपाईँको आधी घन्टा तेलको त्यो त्यो एकदमै लोकल हिजो परापूर्व कालमा के अरे लागू भएको चिज उहाँले गरिरहेको चिज अहिले हामी फेरि ल्याउँदैछौँ त्यो एउटा काम अर्को कुरा यहाँ तपाईँको हामीले अहिले तपाईँको यो डायबिटिजदेखि लिएर सबै रोगहरू यो पनि तपाईँको विरासितको रोग हो यो किन भन्दाखेरि एक्सर्साइज भएन नभएपछि पसिना बगेन पसिना नभएपछि त्यहीँ अनि भित्रै खुम्चेर बस्यो मोटाउने भयो रोग रोग आउने भयो त्यसको लागि के भने एउटा सिम्पल यहीँको तपाईँको के अरे कार्पेन्टर अथवा कसले बनाउन सक्ने एउटा तपाईँको बक्स हुन्छ स्टिम गर्ने हेर्नुहोस् अहिलेको इलेक्ट्रिक हामीसँग इनफ इलेक्ट्रिक छ अहिले इलेक्ट्रिकबाट चलाइनुहुन्छ ग्यासबाट चलाइनुहुन्छ प्रेसर कुकरमा जोडेर तपाईँको त्यसलाई 15 तपाईँ बस्नुहोस् तपाईँले वाल छेल पसिना बगाउन सक्नुहुन्छ एउटा रोग अर्को कुरा अनि तपाईँको मसाज हेर्नुहोस् है अब हेर्नुहोस् थेरापी कुराहरू अनि थेरापी र अनि त्यसपछि गएर अनि योग अनि योग जसलाई अहिले तपाईँको युएनले नै एडप्ट गरेको तपाईँको त्यही भएको हुनाले यो तिनवटा चिज तपाईँले मान्छेलाई शान्ति मिल्छ खुसी मिल्छ रोगबाट मुक्त छुटकारा पाइन्छ कन्फिडेन्स बिल्डअप गर्ने हो कन्फिडेन्स हैन आनन्द हो त्यो भएको हुनाले यो तीनटा कार्यक्रम हाम्रो मन्त्रालय अन्तर्गतको हो अर्को कुरा एट द सेम टाइम फेरि हामीले स्वास्थ्य स्थानीयमा रहेको आधारभूत स्वास्थ्य चौकी स्वास्थ्य केन्द्रहरूलाई पनि हामीले उहाँहरूलाई त्यो भौतिक पूर्वाधार बनाउनको लागि अनुदान दिनेदेखि ल्याएर कर्मचारीहरूको व्यवस्थापन गर्नेदेखि ल्याएर नगरमा भए शहरी स्वास्थ्य केन्द्र भनेर वडा वडामा छन् गाउँमा भए स्वास्थ्य इकाइ भनेर गाउँ गाउँमा छन् त्यसो भएको यो कार्यक्रम छन् यो कार्यक्रमप्रति अब स्वास्थ्य सेवा जस्तो चिज पाउँदाखेरि मान्छे उत्साहित नहोला त त्यो पनि निशुल्क त्यो पनि निशुल्क किन नहुनु तपाईँको हेर्नु स्वास्थ्य यस्तो संवेदनशील चाहिँ मान्छेले स्वास्थ्यको बारेमा बुझ्नु थालिसकेको छ अब त्यही भएर त्यति मात्र होइन नागरिकले मात्र होइन सरकारले पनि स्वास्थ्यको महत्त्वबारे बुझ्नु थाले हिजोको दिनमा यही स्वास्थ्य मन्त्रालय बागमती प्रदेश सामाजिक विकास मन्त्रालयभित्र खेलकुद शिक्षा संस्कृतिभित्र गोलमोटल रूपमा स्वास्थ्य पनि एउटा पार्ट भने हालिदिएको थियो हामी नै हो तपाईँको हेर्नुहोस् स्वास्थ्य जस्तो संवेदनशील सुटै राख्नुपर्छ भने अहिले स्वास्थ्य मन्त्रालय र स्वास्थ्यलाई हेर्ने दृष्टिकोण अहिले मान्छेको सरकारको पनि चेन्ज भएछ होइन स्वास्थ्य मन्त्रालयलाई इनफ बजेट दिनुपर्छ भन्ने पनि भन्न थालिसकेको छ हिजोको बजेटको रेसियो र अहिलेको रेसियो पनि फरक छ किनभने मान्छेले स्वास्थ्यको महत्त्व जीवनको सबैभन्दा धन भनेको स्वास्थ्य धन बिना केही पनि छैन भन्ने कुरा बुझ्नु भयो तपाईँको नागरिकलाई सुझाव के छ स्वास्थ्य मन्त्री भएको नाताले यो सबभन्दा पहिला त मैले अघि पनि भने मन्त्रालयको सबैभन्दा पहिलो प्रायोरिटी भनेको आफ्नो नागरिकलाई विभिन्न जस्तै तपाईँको सर्ने नसर्ने रोगहरूबाट बचाउने नै हो र आफ्नो नागरिकलाई सरकारले दिनुपर्ने सेवाहरूमा एकदम जनतामुखी तपाईँको नागरिकलाई तपाईँको ग्रासरुटमा गाउँमै पुगेर उसको ठाउँमै घरमै पुगेर दिने सेवामा हामी उछौँ र अर्को कुरा अहिले तपाईँको हेर्नुहोस् विश्व महामारीको रूपमा फैलिएको यो COVID-19 यो अझै हटिसकेको अवस्था छैन त्यसो भएको हुनाले यसलाई यसलाई खेलाँची नगरौँ कसैले पनि चाहे त्यो ग्रामीणमा बस्ने होस् चाहे त्यो सहरीमा बस्ने होस् यसलाई खेलाँची नगरौँ यो तपाईँको रुवाखोकी मात्र भनेर नबसौँ यसले तपाईँको ठुलो रूप लिनुसक्छ त्यसो भएको हुनाले त्यति मात्र होइन अहिले तपाईँको नयाँ नयाँ तपाईँको यो यो के अरे जलवायु परिवर्तनको कारणले गर्दा देखिने रोगहरू धेरै वातावरण प्रदूषण फोहोर मैला हाम्रै तपाईँको जीवनयापनले गर्दा पनि आफैले क्रिएट गर्ने तपाईँको स्वास्थ्यको समस्याहरू यो सबै कारणले गर्दाखेरि स्वास्थ्यलाई एकदमै स्वास्थ्य छ त सबै छ यदि स्वास्थ्य छैन भने हामीले भनेको हामी जहिले पनि विद्यालयको कार्यक्रम जान्छ गुणस्तरीय शिक्षा भन्छ अनि स्वास्थ्य नै ठिक छैन भने गुणस्तरीय स्वास्थ्य चाहियो जीवन चाहियो र अर्को कुरा
तपाई हेर्नुस् यो सुखी नेपाली कुरा गर्छ सुखी नेपाली भन्नु हुने बित्तिकै खुसी हुँदैन त्यही भएर खुसी नेपाली स्वस्थ नेपाली स्वस्थ नेपाली खुसी नेपाली हजुर मनाउने हाम्रो अभियान छ त्यसो भएको हुनाले सबै आम नागरिकलाई म के अपिल गर्न चाहन्छु भने अहिले फेरि यो कोभिडको महामारीको संक्रमण दर बढ्दछ यसलाई खेलाची नगरौँ स्वास्थ्य मापदण्डहरू पालना गरेर सबैलाई तपाईँको हिजोको दिनमा पनि जनप्रतिनिधि सरकार सबैले स्टेक होल्डरले यसमा सहयोग गर्नुभएको छ आगामी दिनमा पनि यसलाई अझ आम नागरिकलाई बचाउनु आफू पनि बस्नको लागि सबैले लाग्नु हुनको लागि म अपिल पनि गर्न चाहन्छु हस् समयको लागि धन्यवाद मन्त्रीज्यू यहाँलाई हस् धन्यवाद हजुर आज हामीले कार्यक्रम माउन्टेन सम्वादमा बागमती प्रदेशका स्वास्थ्य मन्त्री निमा लामाज्यूलाई बोलाएका थियौँ कार्यक्रमबाट म पनि बिदा हुन्छु माउन्टेन टेलिभिजन एसटी हेर्दै रहनुहोला नमस्ते